सबभन्दा पहिला यहाँ चलचित्र पत्रकार सङ्घका महासचिव पनि हुनुहुन्छ, उहाँलाई एकछिन भन्दै युवा पुस्तामा एकदमै राम्रो समीक्षा गर्ने म गोकर्णजीलाई यो आजका विषयमा आफ्नो धारणा राखिदिनलाई अनुरोध गर्छु। यो खेलफडको बारेमा छलफल भइहाल्यो होइन, मलाई चाहिँ के लाग्छ भने हामी कहाँ आधारभूत रूपमा त्यो अवार्ड गर्ने नियत नै खराब छ, चाहे जसले गरोस् होइन। अझ म चाहिँ होइन कुरा पनि आयो, फान भयो नेप्था जस्तो यस्तो स्टेट होल्डरले अवार्ड गर्ने पनि होइन खासमा, होइन कुनै इन्डिपेन्डेन्ट निकायले गर्ने हो त्यो अवार्ड, त्यो भयो भने त मोर क्रेडिबल हुन्छ। हामी कहाँ चाहिँ फेरि इन्डिपेन्डेन्ट भनेकोले इभन पत्रकार मिडिया हाउसले गरेको या पत्रकार जोडिएको अवार्डहरूले पनि विश्वसनीयता हासिल गरेको छैन। त्यो किन छैन भनेदेखि अहिले मैले भने जस्तो नियतमै समस्या छ। हुन्छ के भनेदेखि नि अलरेडी फिक्स हुन्छ क्या यसलाई यो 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 दिनुपर्छ भनेर। मलाई पनि कतिले के भन्छ भने यो अवार्डको जज बसिनु, जज भनेको के भन्छ भने कम्ती फिल्म त हेर्नु पऱ्यो, 80-85 कतिवटा होइन नि, तपाईँ त सधैँ हेरिरहनु भएको छ, यो भनिदिनु यसो भनिदिनु कुन कुन हुन्छ भनेर, त्यो त्यतिसम्मको हेलचाक्री छ क्या। त्यो भनेको चाहिँ उसलाई मेन धन्दा मेन काम त्यहाँ इन्भेस्ट गर्नुपर्ने, जुन जुरीहरू राम्रो छान्नुपर्ने होला, जुरीहरूलाई फिल्म देखाउनु पर्ने होला, त्यो छैन समस्या। उसलाई चाहिँ त्यो अवार्ड कसलाई लिएर आउने, कुन विदेशी सेलिब्रिटीलाई ल्याउने हो या नेपालको को कसलाई ल्याउने हो, त्यहाँनेरि छ सबभन्दा खेलफडको। र जो अझ योभन्दा अर्को लाजमर्दो कुरा के छ भने त्यहीमा मैले पाइनँ भने मैले पुरै विद्रोह अब के गर्नुपर्ने हो। फेसबुकमा अब अहिले त बडो सबैलाई प्लेटफर्म छँदैछ, ए पुरा कुन्ठा पोखिन्छ, आक्रोश पोखिन्छ। मैले पाएँ भने चाहिँ तपाईँको फेरि यो जति महान केही पनि काम छैन भनेर भनिन्छ। इभन कतिसम्म भयो भने मेन कलाकार भने सर्जक भने त पहिला आफ्नो समीक्षक आफ्नो आलोचक आफै हुन्छ। यहाँ त साइड रोलवालाहरूले मेन रोल पाउँदाखेरि पनि बडो गर्वसँग अवार्ड लिएर आउँछन्, र त्यो फेरि यस्तो तपाईँ अवार्ड फङ्सनमा गएर यसो हेर्नुहुन्छ भने कसले पाइरहेछ भने तपाईँ ठ्याक्कै त थाहा हुन्छ, जो जो गइरहेछ नि त्यसले पाइरह हुन्छ, नत्र त सिधै अब आजकलाई कलाकारले के भन्छ हामी के त्यहाँ ताली पिट्न आउने हो भनेर भनिदिन्छन्। सिम्पल छ, आजकल त पत्रकारलाई पनि मुक्ति नसजिलै, एउटालाई सम्मान एउटालाई पुरस्कार दियो, त्यही त्यो पनि चिप्लाएर बसिहाल्छ होइन। त्यही भएर यो चाहिँ के अरे मे यो सबै यति यति साँच्चै हामीले बिट रियालिटीलाई के लाउने हो भने चाहिँ नियतमै एकदमै खराब छ, खोट छ। अनि जसले जसले पनि गर्छ एकादलाई एउटा दुइटालाई छोड्ने हो भने चाहिँ अब त्यसै होइन, एउटा चाहिँ गुणवत्ता भन्ने होला त्यसलाई कलात्मक भन्न सकिएला, अर्को लोकप्रियता भन्ने होला। यहाँ त छरपष्ट छ, केसम्म हुन्छ भने राम्रो फिल्म बेस्ट फिल्मलाई अवार्ड दिन्छ तर त्यो बेस्ट स्क्रिप्ट पनि दिएको हुँदैन, बेस्ट डाइरेक्टर पनि दिएको हुँदैन, बेस्ट एक्टर पनि दिएको हुँदैन, बेस्ट सिनेमाटोग्राफी पनि दिएको हुँदैन। जुन जुन कुराले फिल्म राम्रो हुनु राम्रो हुनुपर्ने हो त्यो दिएको हुँदैन तर त्यसलाई बेस्ट फिल्म भनिन्छ। किन भनिन्छ भने त्यसले बाँध्नुपर्ने रहेछ क्या एउटालाई, सबैलाई एउटा दिएपछि त समस्या भयो। यो चाहिँ दुइटा विषय फेल हुने मान्छेलाई बोट फसे जस्तै हो क्या, यो यो अरू नदिकन एक चाहिँ बेस्ट फिल्म त हुँदैन नि त त्यतिकै। त्यो भएर चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अर्को पछिल्लो समय यो त भइरहेको छ, अहिले नवीन दाले भने जस्तो ठेग्राउँदै जाने हो, त्यो आफै त्यो के अरे सेक्रिफाइस त्यो हुन्छ होला, त्यो छानिन्छ होला। यो नियमन गर्ने भन्ने कुरा त्यो शासकवाला सोच हो, यो त एकदम गलत कुरा हो होइन। कसैले नियमन गरेर यो भने होइन, म आफैले म चाहिँ यसको लागि लागेको छैन भन्न सक्नु पऱ्यो नि त, यदि साँच्चै त्यो सजग हो भने। त्यो छ अर्को पछिल्लो पटक चाहिँ अर्को डरलाग्दो पक्ष के छ भने यो विदेशमा आयोजना गर्ने एउटा फन्डा भयो, अर्को फन्डा के छ विदेश जानको लागि प्रोफाइल बनाउने अवार्ड भयो क्या। तपाईँ एउटा एक वर्षको अवार्ड हेर्नुहोस् र त्यसलाई केलाउनुहोस्, चार पाँचजना यस्ता मान्छेहरूले अवार्ड सबै ठाउँमा पाइरह हुन्छन्, त्यो दुई वर्ष पछाडि विदेश जान्छ नि क्या। त्यो चाहे मेकअपमा हुनसक्ला, चाहे त्यो के अरे स्पट, आजकल के पोस्टर डिजाइनसम्म अवार्ड दिन थालेछन् नि, अनि त्यो त्यसको त्यो स्क्रिप्टको हुनसक्ला, हेर्नुहोस् त्यो दुई तिन वर्ष पछाडि त्यो जान्छ, त्यो चाहिँ डरलाग्दो हो नि। अर्को अब हुन त यो विदेशमा जानेमा चाहिँ के छ भने होइन नयाँ यो डायस्पोरामा गरे अन्तर्राष्ट्रियकरण गर्ने हुने केही पनि हुँदैन, कोही पनि आउने पनि होइन, र कुनै पनि मलाई फिल हुने गरी मैले अलिअलि हेरिरहेको छु, त्यत्रो धेरै डेप्थ स्टडी त गरेको छैन, तर अवार्डले यसको फिल्मको कन्ट्रिब्युसन जुन कन्टेन्टको कन्ट्रिब्युसन गर्नलाई होला अथवा सर्जकलाई इन्सपायर गर्नको लागि त्यत्रो राम्रो रोल खेलेको त छँदै छैन। मेन चाहिँ हुनलाई त व्यापारै हो होइन, सबैले व्यापारै गर्ने हो, तर व्यापारको पनि एउटा बेसिक नर्म्स हुन्छ होइन, क्वालिटी हुनुपर्छ। कहिलेकाहीँ कुनै कुनै अवार्डहरू जस्तो अब अस्ति भर्खर कुरा गरौँ न, यो एलजी योभन्दा अगाडि ठिक ठिकै थियो क्या, यस होइन 18-20 थियो, अब यसपालि त भद्रगोल भयो। किन भयो भने जब त इन्ट्रेस्ट ग्रुपहरू जोडिन्छन् फिल्म जुरीलाई फिल्म हेरेर आएको हुँदैन, निश्चित निश्चित स्वार्थ फिक्स मान्छे नै हुन्छन् क्या, यसलाई यो यो दिने अब कस्तो हुन्छ भने कार्यक्रममा नाच्दैन भने त्यसलाई पुरै अवार्डै नदिनु भन्ने हुँदो रहेछ क्या, नाच्ने यो कलाकारहरूलाई त कलाकारहरूलाई झन् पीडा छ यो आजकल हो। यो चाहिँ बडो सेमफुल कुरा हो नि, आजको दिनमा हामी चाहिँ नाच्यो भने अवार्ड पाउने, विदेश गइदियो भने अवार्ड पाइने, कार्यक्रममा उपस्थित भइदियो भने अवार्ड पाउने हो। यो चाहिँ यो नियमन गर्ने या यसले गर्ने उसले गर्ने के होइन, आफैले
तपाईले मलाई मेरो सबभन्दा ठुलो जज चाहिँ म आफै हुन्छु म आफैले यदि साच्चै म डिग्निफाइड छु र मैले आफूलाई के अरे म चाहिँ एउटा निर्भीक मान्छे हो जस्तो लाग्छ भने र म लायक छु छैन भनेर आफैले जज गर्ने भने चाहिँ यो अवार्डको यो फोहोरी खेल रोकिन्छ होइन भने चाहिँ यो अझ बढ्नुपर्छ अनि अलिअलि चल्छ मान्छेलाई लाजै हुन्छ क्या अब हेर्नुहोस् अहिले अब एउटा दुइटा फेसबुकमा हाल्यो भने मान्छेले जिस्काइदिरहेको हुन्छ ए अवार्ड पाएँ है तपाईँ गाथे है फलान सुट लाएर गाथे है भनिदिन्छ क्या किनभने उसलाई थाहा छ पहिला यो बढ्दै गयो भने चाहिँ अनि सेमको विषय हुन्छ होला त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरो स्टेक होल्डरहरूले नै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई धन्यवाद धेरै कुरा त आइसक्यो होइन अहिले जस्तो के अरे सबैले भनिरहेछन् के नेपालमा राम्रो फिल्मै बन्दैन किन हेर्ने राम्रो फिल्मै बन्दैन किन हेर्ने भनिरहेछन् के अनि अब यो राम्रो फिल्म बन्न नदिनको लागि चाहिँ सबैभन्दा राम्रो भूमिका चाहिँ अवार्ड आयोजकहरूले पनि गरिरहेछन् क्या अब जुन फिल्म झुर भइरहेछ उसैलाई अवार्ड दिन्छन् अनि फेरि त्यस्तै फिल्म अरूले बनाउँदाखेरि राम्रो फिल्म बनेन भन्छन् क्या अब यहाँ दुई तिनजना अवार्ड आयोजकहरू हुनुहुन्छ अरू धेरै यहाँ त यहाँ हुनु नै हुन्न होइन मेन अब यस्तो छ क्या सिनारियो अवार्ड आयोजकहरूले पनि प्रोत्साहन गरिरहेछन् क्या खराब फिल्म बन्नको लागि क्या त्यो कुरा एकदमै सोच्न आवश्यक छ जस्तो के छ भने अब भर्खरकै अवार्ड आयोजक अवार्डको कुरा गरौँ न धेरै टाढो नजाउँ अस्ति भर्खरै दुईवटा अवार्ड भयो जापानमा भयो एउटा सूर्य इन्टरनेसनल अवार्ड नेपालमा भयो एलजी सिने सर्कल अवार्ड एकै दिन भयो जापानमा सूर्य इन्टरनेसनल अवार्डले उत्कृष्ट फिल्म भनेर म यस्तो गीत गाउँछु भन्ने फिल्मलाई उत्कृष्ट फिल्मको अवार्ड दियो अनि यसो हेरेको त्यो फिल्म त उत्कृष्ट साथको मनोनयन नै परेको रहेछ एलजी सिने सर्कल अवार्डमा उत्कृष्ट साथको मनोनयनमा पनि परेको रहेछ क्या जब हामी भन्छौँ कि नेपालमा 70-75 फिल्म बन्दाखेरि राम्रा फिल्म कतिवटा बन्यो भन्दा औँलामा गर्न सक्ने बने भनेर भन्न सक्ने सिनारी भएको अवस्थामा उत्कृष्ट साथको मनोनयनमा नपरेको अब नपरेको चाहिँ फिल्मले चाहिँ उता उत्कृष्ट फिल्मको अवार्ड पाइरहेछ दुरी कतिसम्म छ क्या भनेपछि यो जुरीहरूले अवार्ड छानिरहेछन् कि जुरीहरूले हेरेर फिल्म हेरेर अवार्ड दिइरहेछन् कि आयोजकहरूले आफ्नो स्वार्थले आफ्नो नियतले अवार्ड दिइरहेछन् कि होइन अब यो यहीँबाट पनि छलङ्गै हुन्छ क्या अवार्डहरूको नेपाली अवार्ड फिल्म अवार्डहरूको हालत कहाँ छ के छ भन्ने कुरा ठ्याक्कै छलङ्गै हुन्छ क्या उता अवार्ड पाएको कलाकारहरूले उता जतिले अवार्ड पाए यता कसैले अवार्ड पाएनन् यता जतिले अवार्ड पाए उता कसैले अवार्ड पाएनन् त्यस्तो पनि हुन्छ र पुरस्कार अवार्ड भने पनि त्यस्तो हो र यो त निष्ठाको आधारमा दिनुपर्ने सम्मान हो जस्तो लाग्छ तर अब यहाँ त्यस्तो छैन यहाँ ठ्याक्कै उल्टो छ यहाँ आफ्नो नियत अघि दाइले भने आफ्नो नियतले अवार्ड दिइरहेछन् होइन खुसी बनाउनको लागि अब यस्तै कारणहरूले अवार्ड दिइरहेछन् अब यो एकदमै गाह्रो छ अब यो पाउनेले पनि मन फुकाएर चाहिँ मैले अवार्ड पाएँ भनेर भन्न सक्ने अवस्था छैन अनि अब त्यो भएर के छ भने अब चाहिँ यो पाउनेले चाहिँ यो मोह अवार्डको मोह चाहिँ बढिरहेछ क्या फेरि किन बढिरहेछ यहाँ खोज्नुपर्ने भयो क्या हरेक मान्छेले अवार्ड लिन मन लागिरहेछ क्या कलाकारितामा आउने फिल्म कर्ममा आउने हरेक मान्छेलाई एउटा न एउटा अवार्ड लिन मन लागिरहेछ अब दाइले भने जस्तो विदेश जाने मोहले हो कि ग्रिन कार्डको मोहले हो कि अर्थात् के कार्ड प्रोफाइल बनाउने मोहले हो कि विभिन्न मोहले होला तर हरेक मान्छेले अवार्ड लिन मन लागिरहेछ अनि त्यो मोह अवार्डप्रतिको मोह बढिसकेपछि त बिजनेस गर्ने मान्छेले त त्यो मोहको फाइदा उठाइहाल्छ नि त्यो त स्वाभाविक रूपमा उठाउँछ नि बिजनेस गर्ने मान्छेले त कहाँ के मोह छ भने त खोजिहाल्छ नि ओ यहाँ त हरेक मान्छेलाई अवार्डको मोह छ भनेपछि त बिजनेस गर्ने मान्छेले अवार्ड गर्नुपर्छ बेच्नुपर्छ त्यो त स्वाभाविक हो नि भनेपछि त पाउने मान्छेले अब अवार्ड लिन छाड्नु पऱ्यो नि पाउने मान्छेले मोह हटाउनु पऱ्यो नि दिने मान्छेले दिने छाडिहाल्छ नि अब अवस्था यस्तो छ होइन अब अरू थप कुरा त गपगापमा होला जस्तो यहाँ मैले 12 चाहिँ अवार्डको लिस्ट निकालेँ एउटा कुन छुटो छ अहिले अहिले केही टाइम बाढी आउँदाखेरि पानी धमिलो हुन्छ क्या होइन त्यस पछाडि असोज कार्तिक लगाएपछि त्यो धमिलो पानीहरू एकातिर प्लास्टिकहरू एकातिर अनि त्यो सङ्लो पानी एकातिर हुन्छ क्या यो केही टाइम बाढी आउन दिनुपर्छ अहिले नेपालमा अवार्ड आयोजना हुँदाखेरि चाहिँ अधिकांश सेलिब्रिटीहरू पुगेका हुँदैनन् इभेन्टमा बाहिरको मान्छेहरू बोलाइरहेका हुन्छ हल भर्नको लागि तर त्यही कुरो चाहिँ फेरि विदेशमा गर्दाखेरि चाहिँ भरिभर हुन्छ अस्ति भर्खर 50 गए के ब्याकग्राउन्ड हेरेर गइयो त त्यहाँ प्रदीप कुमार उदयजीले यसको जवाफ पनि दिनु होला के ब्याकग्राउन्ड हेरेर गइयो सूर्य इन्टरनेसनल अवार्डमा होइन जस्तो यो विषय अघि पनि यो प्रसङ्ग यो पनि उठाएको थियो होइन ब्याकग्राउन्डको कुरो गऱ्यो नि त होइन के रहेछ भने त्यो मलाई विधाका रूपमा
र अनि अर्को कुरा जस्तो हामी झुट बोलिरहेछौँ क्या, यहाँ अहिले तर्कहरू सुने मैले होइन, कति कुराहरू बचेर बोलिरहेछौँ क्या, किनभने हामी मिडियामा बोलिरहेछौँ नि त, त्यही कुरो चाहिँ बस हामीले त्यही बिहाइन्ड द सिन क्यामरा रोकेर बन्द गरेर कुरा गरेको भए अझै रियल कुरो आउँथ्यो। यो क्यामरा अगाडि आएर पनि सबैले यहाँ डिप्लोमेटिक गेम खेलिराख्नु भएको छ क्या सबैजनाले क्या, होइन अनि त्यो जस्तो अघि राजकुमार सरले के भन्नुभयो भने होइन म आउँदैछु, राजकुमार सरले के भन्नु, मेरो पालामा अवार्ड भयो विवादै भएन भन्नुहुन्छ, मन्त्री मिनरल रिचार्जसँग त्यत्रो धेरै विवाद भएको थियो, त्यो कुरो उहाँले गर्न चाहनु भएन, साह्रै यहाँ मिडियाको मान्छे अघि हाँसिरहेको थियौँ हामी उहाँले त्यो तर्क दिँदाखेरि म र श्रीधरजी, किनभने त्यो आएको थियो नि त विवादलाई त हो आएको थियो, तर मेरो पालामा पनि भन्नु पऱ्यो कि विवाद आएको थिएन भन्नु भएन क्या, यसरी हामी बच्नु भएन क्या, मेन कुरो चाहिँ यो छ हजुर, हो रहेछ नि त आखिर होइन मिडियामा नगरौँ भनेको त वास्तवमा हो रहेछ नि त, तर एउटा कुरा विश्लेषण गर, विवाद भनेको म जेपमा नियुक्ति भए हजुर त्यो धर्मेन्द्र मर्वेत्ताको पालामा धर्मेन्द्र मर्वेत्ता हुँदाखेरि विवाद आएको कुरा हो, र त्यो चाहिँ कस्तो भने त्यो विवाद कतिखेर आयो भने म नियुक्ति भइसकेपछि आयो क्या, त्यो म मेरोमा परेको मात्र हो के, यसरी बुझ्नु पऱ्यो नि त यो त यार, त्यो कुरा उठाउँछ भने कहिले भएको भने डेट त हुनु पऱ्यो नि त यार, त्यसपछि बस गरौँला, त्यसपछि बस गरौँला, छन् धेरै कुराहरू होइन, धन्यवाद। सबभन्दा पहिला हामी कहाँ खुसी हौँ भन्दाखेरि जसले अवार्ड पाएको छैनन् ती सर्जक हुन्, तिनीहरू विदेश जाँदैनन्, अमेरिका जाँदैनन्, पलायन हुँदैनन्, त्यहाँनिर खुसी हौँ। जो जसले अवार्ड पाइरहेछन्, हाम्रो निष्कर्ष अघि सबैले बोल्दाखेरिको निष्कर्ष, जसले अवार्ड पाइरहेछन् उनीहरू विदेश जान्छन् अनि बल्ल यो ठाउँ एकदम सुरक्षित हुन्छ, एकदम क्लिन हुन्छ। पहिला यो व्यापारिक प्रयोजनले अवार्ड भइरहेछ हिजो आज, अहिले हिजो आज होइन, सधैँ ठाउँ सबै देशहरूमा मैले देखेको अहिलेसम्म हेर्दाखेरि मेरो सानो रिसर्चले हेर्दाखेरि पनि अवार्ड भनेको व्यापारिक प्रयोजनको लागि गरिरहेछ, हाम्रोमा पनि भइरहेछ, विदेशतिर पनि त्यही भइरहेको रहेछ। अब व्यापारीले व्यापार गर्छ, मैले अवार्ड आयोजना गर्दैछु भने मैले कल गर्दाखेरि आउने मान्छेहरू कस्तो हो, फिल्म लिएर आएर किन दिने, मलाई मेरो ब्याकग्राउन्ड हेर्दै नहरिकन फिल्म दिने, मैले यस्तो गरेँ यो मेरो अवार्डमा मैले के गर्छु भने मलाई थाहै नदिने, मेरो जुरीको केही पनि थाहा छैन, फिल्म लिएर आएर दिने, अनि अवार्ड लास्टमा गएर बाँडिन्छ, अवार्ड बाँडिन्छ, बाँडेपछि अनि त्यो कुण्ठा पोख्ने, फेसबुकमा प्लेटफर्म अघि भइसक्यो, सबभन्दा ठुलो त्यहाँनिर रोग कहाँ छ भन्दाखेरि सबैलाई लोभ छ, मोह छ, सार एकदम स्रष्टा हो भने त्यसलाई कहीँ पनि केही पनि छैन, हेर्नुहोस् राम्रो फिल्महरू किन आउँदैनन्, अस्ति एउटा अवार्डमा जुरीलाई मैले सोधेँ यो फिल्म तपाईँ यसलाई किन दिनुभयो भनेको, जुरीलाई सोद्धाखेरि जुरीले त्यो फिल्मै दिएको थिएन त्यसो तपाईँ किन बस्नु भएको, त्यो फिल्मै दिएको थिएन किन बस्नु भएको त भन्ने कुरा आउँछ। अर्को एउटा यो अवार्ड गर्दाखेरि चाहिँ अनुगमन किन हुनुपर्छ भन्ने एउटा मेरो सानो सानो कुरा के छ भन्दाखेरि, विकास बोर्डले पैसा दिन्छ अलिअलि अवार्ड गर्दाखेरि है, सर्टेन अमाउन्ट दिन्छ, त्यो अमाउन्ट दिँदाखेरि के हेरेर दिने, के छ त त्यसको अवार्डको नाम मात्रै भएपछि पैसा दिने हो कि है, र त्यो त्यो पैसा दिएको ठाउँमा चाहिँ हामीले हामी पत्रकार अहिले बल्ल त्यो चिजहरूमा बोलिरहेका छौँ के गरिरहेका छौँ, अवार्ड गर्दै गर्दाखेरि चाहिँ मेरो बुझाइ है, हामी इन्डियन सिनेमा इन्डस्ट्रीबाट एकदम प्रभावित छौँ, त्यसले के भन्छ भन्दाखेरि तिनीहरूको देश कसरी विकास भएको छ भन्दाखेरि फिल्म सेक्टरले विकास भएको, क्रिकेट र फिल्म, हामी किन त्यहीँ नजिकै छौँ बसिरहेछौँ, हामीले किन त्यो फिल्मलाई अहिले बिजनेस उद्योग पनि भन्न सकेका छैनौँ, यत्रो विद्वानहरू हुनुहुन्छ उद्योग भन्न सकेका छैनौँ भन्दाखेरि सानसाना यिनै इलिमेन्ट्सहरूले गर्दाखेरि त्यो उद्योग बन्न सकेका छैन। अवार्डमा जाँदाखेरि अवार्डमा देशले यो फिल्मले अवार्ड पाउँदाखेरि यो यो देशलाई के सहयोग गरेछ त यो फिल्मले, नेसनलाई के सहयोग गरेछ भन्ने अहिलेसम्म कहीँ पनि देखाएको छैन मैले, एउटा अघि क्रिटिक्सको अवार्डमा जाँदाखेरि चाहिँ त्यहाँनिर कतै देखिन्छ, अर्को मेकिङ र जनताको आधार त यहाँ मेकिङ भनेको हामी कुन रेस्टुरेन्टमा बसेर के मेकिङ गऱ्यौँ र उहाँको र मेरो के जनरा हो, त्यतिलाई मात्रै फिल्म हामीले दिने गरेका छौँ पछिल्लो समय। अर्को एउटा एकदम ठुलो समस्या मैले भोगिरहेको, युवा पिँढीहरू फिल्म सेक्टर हाम्रो सिनेमा उद्योगमा
आँखा लगाइरहेछन् अब आउनुपर्छ है भनिरहेको बेलामा चाहिँ उनीहरूले रिसर्च गर्छन् अहिलेको युवा रिसर्च गरेर इन्डस्ट्रीमा छिर्न लगाइरहेछ त्यसले के देख्छ भन्दाखेरि फलानु फिल्मले अवार्ड पायो अरे ल अघि कुरा आयो नि के भन्छ यो फिल्मले अवार्ड पायो उत्कृष्ट भयो भनेपछि त्यस्तै फिल्म बनाउँदाखेरि अर्को उत्कृष्ट न किन नभने अब त्यो आउँछ मैले यतिको फिल्म बनाएँ भने त मैले अवार्ड पाउनु रहेछु अवार्ड विनिङ फिल्म हो नि त भनेर त्यसको त्यो सोच त्यो रिसर्च गर्ने एकजना युवाको सोचमा पनि हामीले बन्देज गराइदिइरहेको छौँ अहिले यहीँदेखि यो हरेक ठाउँबाट बोल्नुपर्छ र सरले भने जस्तै एकचोटि बाढी आउनै पर्छ द्वन्द्व भएको थियो गणतन्त्र आयो र त्यसका केही विकृतिहरू चाहिँ अझै पनि छन् बिस्तारै बढ्दै जान्छ बाढी आउनै पर्छ त्यो बाढीले चाहिँ क्लिन गराउँछ हस् धन्यवाद जस्तो मैले अलिकति मर्ज नीति पनि ल्याउँ कि भन्ने सोच गरिरहेको छु क्या जस्तो नेपालमा भएको अवार्ड आयोजकहरूको चाहिँ होइन अलिकति स्ट्यान्डर्ड हुन्छ कि भनेर अब बाहिरको त सकिन्न अनि कुनै सर्ट फर्म निकाल्ने क्या हरेक अवार्डको चाहिँ फर्स्ट नेमलाई लिएर चाहिँ एउटा नाम दिएर चाहिँ एउटा ठुलो अवार्डको नाम दिएर चाहिँ अवार्ड गर्ने कि एउटा यो पनि प्रस्ताव हुनसक्छ तर जुन मान्न सक्ने अवस्था छैन व्यापार गरिरहेछन् होइन एउटा सोच चाहिँ यो पनि छ मेरो र अर्को कुरो चाहिँ स्टार एफएम म्युजिक अवार्ड भइरहेको थियो अर्कै अवार्डको कुरो गर्दाखेरि आज स्टार एफएमको कल साइन चेन्ज भएको छ अवार्ड भइरहेको छैन प्रदीप कुमार उदयजीले अर्को अवार्ड गर्ने तयारी फेरि गरिराख्नु भएको छ होइन अनि ओफा अवार्ड भन्ने एउटा बन्द भएको छ त्यो रेकर्ड तपाईँहरूसँग छ कि छैन जुनमा सामी प्रतिमल सिन्हाजीजीहरू चाहिँ पहिले नजिक हुनुहुन्थ्यो सुमन गैरेजीसँग अनि इन्डाइरेक्टली डाइरेक्टली उहाँ इन्भल्भ हुनुहुन्छ होइन अनि त्यो भएको हिसाबले चाहिँ यो अवार्डको विषयमा पनि अलिकति समीक्षा गरौँ अवार्ड किन बन्द भइरहेछन् होइन यस विषयमा प्रदीप कुमार उदयजीले अलिकति राम्रो जवाब दिनुहुन्छ मिडियाले लेख्नुपर्छ भन्यो नि होइन मिडियाले नलेखेको होइन मैले लेखेको हो क्या केही टाइम अगाडिको म मेरो न्युज पनि पल्टाएर देखाउँछु जब लेख्यो नि तब माइनस गर्न थाल्यो क्या इभेन्टमा बोलाउन थालिएन बुझ्नुभयो नि त्यो अवार्डसँग रिलेटेड पत्रकार साथीहरूले अन्य इभेन्टमा समेत तपाईँको चाहिँ सिन्डिकेट लगाउन थाले अनुप भट्टराईलाई फरकौनलाई बोलाउनु हुँदैन यो खालको विरोध पनि आयो यो खालको चाहिँ तपाईँको चाहिँ बन्देज पनि लगाउने प्रयास गर्यो केही टाइम त हाम्रो सामिपे सरस पनि मसँग केही टाइम अलिकति रिसाको स्थिति पनि आयो वडा नम्बर छ र ड्रिम्सको चाहिँ स्क्रिप्टको ऊ हुँदाखेरि मैले न्युजमै लेखाएको थिएँ यो इम्पोर्टेन्ट स्टोरीको फ्लेभर छ यसमा यो पर्नु हुँदैन थियो वडा नम्बर छ पर्नु पर्थ्यो यो लोकल स्टोरी हो भनेर लेख्दाखेरि उहाँ समेत मसँग नबोलेको स्थिति छ स्वयं उहाँ पत्रकार हुनुहुन्छ होइन यो स्थिति चाहिँ मैले सामना गरेर आएको छु अब भन्नुहोस् कसरी अगाडि बढ्ने मिडिया ऊ रिलेसनसिप बिग्रिन्छ क्या त्यही मात्र हो कुरो डराउनु होइन माइनसै गरेपछि के गर्नु हामी निष्कर्षमा आइसकेका छौँ सामी पेसर तिमीले जुन न्युज लेख्छौ तिम्रो त्यो हेडिङदेखि नै मिस्टेक हुन्छ क्या भाइ यति धेरै मिस्टेक गरेका हुन्छौ तिमीले मैले पर्सनल्ली पनि भनेको छु होइन उदाहरण मैले सम्झेर बस्छु होइन अहिले पनि तिम्रो न्युज हेर होइन माथि त्यो होइन त्यो कारणले गर्दा अनि चाहिँ तिमीसँग त्यो तिमीले त्यो चाहिँ ड्रिम्स परेन भनेर होइन भाइ ड्रिम्स धेरै ठाउँमा परेको छैन म कोही पनि रिसा होइन कि किनभने ड्रिम्स स्टोरी चोरिएको भनेर त म आफैले जहिले पनि स्वीकार्ने गरेको छु अनि त्यो फिल्म मैले त्यसबाट अवार्ड पाइनँ भनेर जिन्दगीमा कुनै कुनामा पनि मलाई चाहिँ कहिले पनि रहर छैन भाइ ड्रिम्सबाट मात्र होइन अरू कुनै अवार्डबाट पनि होइन त्यो चाहिँ त्यो तिम्रो जुन इन्टेन्सिटी थियो होइन जसले मलाई जे कुराहरू सुनाए त्यसको बेसिसमा मैले तिमीलाई रियाक्ट गरे होइन किन त्यो जाने ओके अनि अर्को कुरा ओके अवार्डको कुरा अनि ओके अवार्ड अघि दिपक दाले कुरा गर्दै हुनुहुन्थ्यो होइन उहाँलाई काट्न खोजे होइन अवार्ड राम्रो कहाँ हुन्छ भनेदेखि यो सबै समस्या चाहिँ के हो भनेदेखि जुरीको समस्या हो क्या होइन जुरी अघि दिपदाले भन्नुभयो जुरी सही छैनन् भन्नुभयो तर उहाँले के थपिदिनु भयो भनेदेखि होइन अब यो एक्टिभली काम गरिरहेको जुरी चाहिँ होइन जुरी सही हुने हो भने अहिले काम गरिरहेको होस् अथवा पहिले काम गरिरहोस् त्यसले केही फरक पर्नेवाला छैन होइन त्यो भएर यो सबै समस्याको अवार्ड आयोजना हुनमा कुनै पनि समस्या छैन तर जुरी जुन हिसाबले आयोजकहरूले जुरी छान्छन् आफूले जे भन्यो त्यही त्यही मान्ने धेरै क्वेसन नगर्ने होइन त्यस्तो जुरी नराखेर एउटा निष्पक्ष को मान्छे कति चाहिँ तराजुमा जोग्दाखेरि कसरी आफूलाई तौलन्छ उसको सेल्फ इन्टिग्रिटी कति छ भनेर त्यो जजमेन्ट भएको मान्छे चाहिँ हरेक अवार्ड आयोजनामा राख्ने हो भनेदेखि अवार्ड कहीँ कतै विवाद हुँदैन होइन अनि मान्छेहरू आर्टिस्टहरू किन जान छोड्यो अथवा पाउन छोडेपछि विवाद आयो भन्ने होइन के त्यो चाहिँ आयोजकहरूले यति तल्लो स्तरमा गिरेर अवार्डहरू बाँड्न थाले कि त्यसले गर्दा चाहिँ कलाकारहरू चाहिँ वाक्क भएको कि मैले पाउँदिनँ भने किन जाने भनेर त्यसमा पनि अगेन चाहिँ आयोजक र जुरीले नै त्यो चिजको पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ क्या
मेरो निष्कर्ष चाहिँ के भने देखि जुरी सही भयो भने सबै अवार्डको चाहिँ समस्या सही हुन्छ कि यो जुरी सही हुनुपर्छ तर जुरी छान्ने फेरि कसले हो जुरी त कोही घर बस्ने होइन जुरी फेरि छान्ने भने आजकले हो त्यसो होला आजको नियत सभा हुनु पऱ्यो त्यसपछि उसले त्यो अनुसारको जुरी छान्ने होला अब यो फेरि यो कुनै यसको हार्ड एन्ड फास्ट रुल हुँदैन यसो गऱ्यो भने राम्रो त्यसले यो फिल्मले पायो भने राम्रो होइन हरेक मान्छेको हुन्छ मलाई लाग्ने चाहिँ नियत सफा राखेर त्यो अवार्डको गरिमा बढाउने गरी चाहिँ अवार्ड चाहिँ आजना भयो भने हुन्छ होइन भने यो विभिन्न भे अघि नै एउटा कुरा मैले छुटाएको छु कि अहिले त प्रड्युसरले त्यसको फिल्मको ल बजेटमा के गर्दो रहेछ भने प्रचार प्रसार थियो प्रचार प्रसार पछाडिको लाइन के हुन्छ अवार्ड हुन्छ अर्को लाग्छ उसले 10 लाख रुपियाँ पहिले छुटाउँदो रहेछ क्या कति यस्ता के अरे निर्माताहरू पनि छन् जसले 10 लाख चाहिँ अवार्ड विभिन्न अवार्डमा इन्भेस्ट गर्ने त्योसम्म छ त्यो चाहिँ सबभन्दा पहिला यसमा चाहिँ के हो भनेदेखि फिल्म कर्मी आफै सचेत हुने आफूले आफूलाई जज गर्ने हो भने र म कुन अवार्डमा म मेरो फिल्म दिने कुन नदिने अथवा म कुन कसले गरेको जाने कसले नगरेको जाने भन्ने हो भने योहरू सब यो लफडाबाजी आफै सकिन्छ होइन र अनि अर्को कुरा चाहिँ यो मिडियाले चाहिँ स्ट्रङली लेख्दैन क्या अनि लेख्नुपर्छ त्यो कसले बाइपास तपाईँले आफ्नो जब जहाँ हाम्रो काम भनेको अनेस्ट भएर फ्याक्ट कुरा लेख्ने हो त्यो जब गर्दा को रिसाउँछन् को खुसाउँछन् त्यसको कोही नै पनि तपाईँलाई बाइपास गर्ने भन्ने हुँदैन फ्याक्ट तपाईँको जब बेसिक होइन मलाई लाग्यो यो यो मैले आउट अफ इस्यु हुन खोजेको होइन बेसिक जबै फ्याक्ट कुरा अस्ट गर्ने हो क्या आज तपाईँलाई हो फ्याक्ट अनेस्ट भएर गर्ने हो भने त्यसमा समय हामीले चाहिँ सबैले बोल्ने हो भने त त्यो समस्या आउँदैन नि त कसैले मात्र बोल्छ त्यही भएर त्यो समस्या आएको त्यो अनि के अरे ज मेन कुरा चाहिँ मलाई लाग्ने चाहिँ फिल्म कर्मी आफै सचेत हुनुपर्छ होइन भने अवार्ड पाउने अनि अब अहिलेसम्म चाहिँ फेसबुक पनि राखिरहेको छन् अब अर्को एक दुई वर्षमा यही भयो भने फेसबुक पनि राख्दैन मान्छेले लगाउँछ त्यहाँ राख्दै किनभने उडाइरह हुन्छ मान्छेले त्यही भएर राख्दैन यो त्यसै आफै साइड लाग्छ अनि यसरी ठेग्रिन्छ जस्तो लाग्छ मलाई न होइन मैले त अघि पनि धेरै कुरा भन्छ कि अब यो के अरे सबैको नियत सफा हुनु पऱ्यो आयोजना गर्नेको पनि नियत सफा हुनु पऱ्यो पुरस्कार थाप्नेको पनि नियत सफा हुनु पऱ्यो क्या यो मोरालिटीसँग जोडिने कुरा हो कि पुरस्कार भन्ने कुरा अवार्ड भन्ने कुरा चाहिँ होइन म अवार्ड लिन योग्य हो कि होइन भनेर मान्छे आफूलाई थाहा हुन्छ हरेक मान्छेले थाहा हुन्छ क्या आफूले आफूलाई प्रश्न गर्ने हो भने होइन त्यो यो मोरालिटीसँग जोडिने कुरा हो कि यो अवार्ड भन्ने पुरस्कार भन्ने कुरा होइन अब उसले आफूले आफूलाई प्रश्न गरेर लाज पचाएर अवार्ड थाप्न जान्छ लाज पचाएर अवार्ड दिन्छ भने त अब यसको त समाधान त कहीँ पनि छैन नि होइन यो त मोर यो त रमिते बन्नु बाहेक अरू ताली बजाउने बाहेक त अरू यसको कुनै समाधान छैन अर्को कुरा मोह घट्नु पऱ्यो अहिले त हामी कहाँ अवार्डको मोह बढिरहेछ मोह किन बढिरहेछ नि अवार्ड थाप्नेहरू अब अवार्ड थाप्नेहरूमा मोह छ अनि अवार्ड थाप्नेहरू मोह भएपछि अवार्डको बिजनेस गर्नेहरूले त्यसको फाइदा उठाइरहेछन् भने चाहिँ मोह घट्नु पऱ्यो क्या भने चाहिँ मोह घटाउनलाई फिल्म कर्मीहरूले पनि भूमिका खेल्नु पऱ्यो